चाहिँ कस्तो खालको हाम्रो स्वभाव हाम्रो स्वरूप कस्तो छ भन्दाखेरि हामीले धेरै अरूको विषयमा चर्चा गर्छौँ हामीले र आफूलाई बिर्सिन्छौँ। त्यो बिचमा अरूको चर्चा गर्दा गर्दा आफूमै हामी बिर्साउँछौँ। त्यसकारणले हामीले कहिले आफूलाई नबिर्सिने है। अब हामी झम्कट हुन्छौँ, अब हाम्रो घर परिवार सन्तान सबैको हुन्छ हैन, हाम्रो अब इष्टमित्र अब सबैको हुन्छ। अब हामी झम्कट हुने, कुरा गर्ने हैन, छलफल गर्ने आफ्नो ठाउँमा छँदैछ। त त्यति बेला हामीले के गर्ने त भन्दाखेरि अब अवश्य हाम्रो भेटघाट हुन्छ, गफ शब्द अफकोर्स सक्छ। तर हामी यति आफूलाई बिर्सेर यति कुरा हामीले गरिदिन्छौँ कि जुन हाम्रो वचन छन्, हामीले बोलेको कुरा नै भोलि पर्सि गएर हामीलाई तरवार पनि हुन सकिन्छ है। हाम्रो होस त्यति उड्छ, त्यति हराउँछ कि आफ्नै बोली आफ्नै वचनले एक दिन आएर आफूलाई नै तरवार हुनेको दिन पनि आउन सकिन्छ। त्यसकारणले हामीले सधैँ एकदमै आफूलाई चिनेर हैन, आफूलाई एउटा होसमा पुर्याएर हामी कुरा गर्दाखेरि पनि हैन, आफूले त्यति बेला पनि हामीले आफूलाई आफ्नो हामीले आफूलाई एकदम साधना गर्नुपर्ने चाहिँ रहेछ। त्यो नभए भने चाहिँ हामीले अब बोल्ने मौका पायो भने हामीले यति बोलिदिन्छ, के बोल्यो, कसरी बोल्यो, कहाँ बोल्यो थाहा नै हुँदैन क्या। हाम्रो यति होस नै उड्छ र होस उड्दा एक दिन यस्तो आउँछ, त्यही आफ्नो वचनले आफूले कहाँ पुर्याउँछ, कसलाई दुःख दिन्छ भन्दाखेरि आफैलाई नै है। हाम्रो त्यस्तो स्वभाव रहेछ कि हामीले खालि अरूको चर्चा गर्दा है त्यस्तो खालको चाहिँ अब सबैजनाको त्यस्तो त हुँदैन हैन। मान्छे हो, आफ्नो संस्कार छ हैन, आफ्नो सोच छ, आफ्नो कर्मफल छ। तर हामी अब पृथकजन, अब हामी यो संसारमा आइसकेपछि कतै कसैको नै हाम्रो यी कर्महरू पनि हामीसँगै छ। त्यही भएर हामीले चाहिँ एकदमै होस पुर्याएन भने त्यसले चाहिँ हामीले धेरैभन्दा धेरै दुःख दिने पनि फेरि त्यो भित्र पनि कति चान्सेसहरू है, त्यही आफ्नै वचनले गर्दाखेरि। त्यही भएर चाहिँ हामीले चाहिँ सधैँ चाहिँ अरूको चर्चा गर्नुभन्दा बढी आफ्नो चर्चा गरौँ। मैले के बोलिरहेको छु, मैले के गरिरहेको छु हैन, मैले ठिक बोलेछ कि बोलेछैन। हामीले कहिले यस्तो हुन्छ कि अब हामीलाई कसैले के भन्यो भने हामीलाई कस्तो दुःख लाग्छ हैन। हाम्रो यो नेचुरल, हाम्रो स्वाभाविक त्यस्तै हो। हामी मनुष्यको अलिकति माथि उचाल दियो भने कति हामी फुरुङ्ग हुन्छ, हामी खुसी हुन्छौँ। सानो कुरा के भनिदियो भने अनि त्यो चाहिँ हामीले चाहिँ अब एकदमै ठुलो भारी नै हामी बोक्छौँ, धेरै दुःखी पनि हुन्छौँ, रिस पनि उठ्छ हैन। कसरी चाहिँ उसलाई चाहिँ मैले के भनौँ जस्तो खालको त्यो कुराहरू भइरहेको छ कि हामीमा। त्यस कारणले है यो कुराहरू पनि हामीले एकदमै ख्याल पुर्याएर हामीले आफूले कहिल्यै नबिर्सौँ है। हामीले आफूलाई माया गरौँ, किनकि हाम्रो मरण हुन्छ, फेरि पुनर्जन्म हुन्छ। कतिसम्म हामी यो दुःख पीडा, कतिसम्म यो संसारमा हामी झेलिराख्ने त हैन। हामी बिस्तारै यो संसारबाट, यो दुःखबाट हामी बिस्तारै थोरै स्टेप भए ब्याकअप हैन त हुनै पर्यो नि। त्यसको लागि चाहिँ हामीले चाहिँ यी शुद्ध सोच भनौँ न, कुशल कर्मका सोच है। हुन त हाम्रो यो अब कुशल कर्म अकुशल कर्म हाम्रो यो 3 द्वारद्वारा नै हुन्छ हामीले है। अस्ति पनि मैले कुरा गरेँ, टिबेटनमा चाहिँ हामीले गोसुम भन्छ, 3 द्वार है। हाम्रो शरीर, हाम्रो वचन र हाम्रो चित्त। र सबभन्दा चञ्चल चाहिँ चित्त भएको कारणले है, अनि हाम्रो चित्तलाई चाहिँ हामीले चाहिँ एकदमै बुझाउने है, के गर्दैछ उसले, के गर्दैछैन, हामीले चाहिँ एकदमै यसलाई चाहिँ चेक गर्नुपर्ने रहेछ बेला बेलामा है। मैले दिनभरिमा मैले कस्तो खालको सोचहरू सोचेँ हैन। मैले अब कुनै चिज त आफूलाई पनि थाहा हुन्छ यो त मैले अलिक ठिक गरेन है। यो त अझ पनि हामीले बुद्ध दर्शन गर्दै गयौँ, बुद्धको वचनलाई हामीले अभ्यास गर्दै गयौँ भने कुन चाहिँ मार्ग गलत, कुन चाहिँ मार्ग सही, मैले हिँड्नुपर्ने, मैले सोच्नुपर्ने, मैले बोल्नुपर्ने चिज के रहेछ, अथवा मैले त्याग गर्नुपर्ने चिज के रहेछ भनेर हामीले चाहिँ यी ज्ञान गुणहरू लिँदै गयो भने हो त्यो सोचहरू चाहिँ मलाई कतिको आएछ, मैले कतिको चाहिँ सोच्नु नहुने, गर्न नहुने चिजहरू मैले कतिको गरेछ भनेर हामीले आफूलाई एकदमै निहाल्नु पर्ने रहेछ। त्यही भएर आफूलाई एकदमै चर्चामा राख्ने पर्ने। यो चाहिँ हाम्रो एकदमै, अब हामीले सुख चाह्यो, शान्ति चाह्यो, भगवान बुद्धको दर्शन हामीलाई चाह्यो भने
हामीले यो चिज नै हामीले आफूले चाहिँ एकदमै चेक गर्ने है। अब ठिकै छ, म जहाँ जन्मे पनि के अब पूर्व जन्म पुण्य जन्म खै खासै केही थाहा छैन। रमाइलो गर्नु चाहिँ यही दुनिया हो, मरेर गएर लानु के छ, ठिकै छ भने त के गर्ने, त्यसलाई गर्नु नै छैन। तर त्यो होइन है, मरेर फेरि पुण्य जन्म छ, दुःख साह्रै छ, यो दुःख पीडाबाट म उम्कनु पर्यो, बुद्ध भगवानको दर्शन गर्नु पर्यो भन्ने सोच आउने व्यक्ति हो भनेपछि हामीले आफूलाई धेरै नै निहाल्नु पर्ने, धेरै नै अरूको चर्चाभन्दा बढी आफ्नो चर्चा गर्नुपर्ने। त्यसरी चर्चा गर्दै गयौँ भने अब 1 दिन नहोला, 2 दिन नहोला, 3 दिन नहोला, हामीले त्यसलाई बानी बसाल्यौँ भने चाहिँ एक न एक दिन चाहिँ हामीले चाहिँ यो माग त मेरो बिग्रिँदै रहेछ, यो सोच त मेरो गलत रहेछ, म गलत रास्ता सोच्दैछु भन्ने खालको ज्ञान गुण चाहिँ अवश्य हामी मान्छे हो होइन। सिकेर नजान्ने के छ र होइन, बुझाएर नबुझ्ने के छ र। हाम्रो चित्त पनि हामीले आफैले बुझायौँ भने बुझिन्छ चित्तले, र चित्तले बुझेपछि त्यो राम्रो कुशल, त्यो राम्रो सोच चित्ताउँछ र हाम्रो वचन, हाम्रो व्यवहारमा पनि त्यही चिज आउने त हो है। त्यही भएर चाहिँ हाम्रो अब हामीले बोट भाषामा कुलुङ कुञ्जे भनिन्छ। कुलुङ भन्दाखेरि हाम्रो सदाशय भन्दा राम्रो विचार, त्यो जस्तै गरेर सदाचार है, राम्रो व्यवहार। हुन त हामीले पर्फेक्ट एकदमै जुन भगवान बुद्धले दर्शन गराउनु भएको मार्गमा पर्फेक्ट त हामी अवश्य पनि हुन सक्दैनौँ होइन। त्यो चाहिँ एकदमै हामीले अब बिस्तारै, तर त्यसलाई चाहिँ हामीले 1-2 कदम अगाडि बढ्दै, 1-2 कदम अगाडि बढ्दै होइन, हामीले सबभन्दा पहिला 1-2 कदम अगाडि बढ्नेको सोच राख्ने होइन। त्यसलाई चिन्तन मनन गर्ने, अभ्यास गर्दै गयौँ भने 1-2 कदमबाट 2-4 कदम अघि हामी बढ्न सफल हुन्छौँ होइन। हामीले शिक्षा, अब अहिले विद्वानहरू पनि त्यसरी त शिक्षा लिएको हो नि, उहाँले पनि कदम कदम वर्षौँ लगाएर 15, 20, 30, 40 वर्ष त्यस्तो लगाएर उन्नति प्रगति गरेर त्यस्तो विद्वान हुनेहरू सबै त्यस्तै त हो नि होइन। त्यही भएर हामीले पनि यो भगवान बुद्धको दर्शनमा एकदमै विद्वान हुनुपर्ने है। हामीले चाहिँ धेरै नै यो मार्गलाई हामीलाई अभ्यास गरेर हामी अघि बढ्दै गयौँ भने अब ठ्याक्क हामीलाई के चाहियो त, सुख चाहियो, शान्ति चाहियो, के चाहेन, दुखी हुन चाहेन, पीडा हुन चाहेन। त यसरी यही मार्गदर्शनबाट नै हामीले आफूले चाहेको चित्ताउने र नचाहेको चाहिँ हामीले चाहिँ त्याग गर्न सक्नेको एउटा माध्यम त्यसरी नै बन्ने रहेछ। त्यसो गरेर अब हामीले अब मानौँ, अब मैले त कयौँ जुनीको कुरा गऱ्यौँ, अब जुनी मैले केही नै गरेँ होला, धेरै नै पापहरू गरेँ होला, म अहिले अब के भनौँ दुःखको सागरमा छु, अझ पनि मलाई धेरै नै पीडाहरू छ होइन। मैले सोचेको त्यति सफल पनि भइरहेको छैन होइन, मैले आशा लिएको पनि खासै भइरहेको छैन, अथवा यी आदि कुराहरू होइन हाम्रो मनमा आइरहन्छ। अब हामी यो दुःखको संसार हुनुहुन्जेल त हामी त्यस्तै नै हो होइन। जति नै मरेर जति नै नयाँ जन्म लिए तापनि आखिर हामीले यस्तै कर्महरू गर्दै गयौँ, त्यसको फल त त्यस्तै हो है। त्योभन्दा अब हामीले राम्रो कुशल कर्म, राम्रो सोचको एउटा संस्कार बनाउन अथवा वासना राख्न सके पो त्यसले फेरि त्यो अनुसारले फल फल्ने हो। तर हामीलाई त्यो एकदमै कमी छ है। हामीले राम्रो कुशल कर्मको सोच भन्दा त्यो नगर्ने त होइन, हामीले पनि गर्नु त गर्छौँ, तर अति नै कम गर्छौँ हामीले है। कुशल कर्मको सोच 1-2% आउँछ भने अकुशल कर्मको सोच 99% आउँछ हामीलाई। हाम्रो मनुष्यको स्वभाव त्यस्तो खालको पो छ त है। त्यही भएर अब त्यसले त धेरैभन्दा धेरै जितिरहेका हुन्छौँ र त्यो अनुसारले हामीलाई धेरैभन्दा धेरै पीडाहरू चाहिँ हामी भोग्नु परिरहेका छौँ। त्यही भएर चाहिँ हामीले अब के गर्ने त भने अब हामीले आफ्नो अब अहिले नै यो जन्ममा नै हो अथवा हाम्रो पूर्ण जन्ममा नै पूर्व जन्ममा नै हो, अब हामीले धेरै अकुशल कर्महरू गरिसकेका छौँ है। अब त्यसलाई चाहिँ के गर्ने त अब भन्दाखेरि चाहिँ अब हामीले त्यसको पापदेशना चाहिँ हामीले गर्नै पर्छ है। हाम्रो बाउट भाषामा यसलाई शापा भनिन्छ है, पापदेशना गर्नु। त्यसरी चाहिँ अब पापदेशना गर्यो भने चाहिँ अब हाम्रो आफ्नो चित्तले होइन सोचेर बुझाएर मैले त साह्रै नै पहिला अकुशल कर्महरू गरेको कारणले अहिले मलाई गाह्रो भइरहेको छ होइन। मैले सोचेको मैले चिताएको चिजहरू पुगिरहेको छैन, अथवा हुन्छ नि त आफ्नो ढङ्गले आफ्नो सोचले हो, त्यो चाहिँ यो मेरो अकुशल कर्मको कारणले गरेको कारणले भएको कारणले म मान्छु र यसलाई म के गर्छु त भन्दाखेरि पापदेशना गर्छु, शाप गर्छु भनेर चाहिँ अब हामीले अहिले अब
के गर्नु अब हामीले चाहिँ पाठ पूजा गरेर पनि हुन्छ अथवा भनौँ पूजा गरेर हुन्छ कि होइन ध्यानै बसेर हुन्छ कि है त्यसरी चाहिँ हामीले अहिले पाप देशना गर्नेको पनि धेरै पाठ पूजाहरू हुन्छ अथवा हामीले यज्ञ बेञ्च सतो भन्छ होइन त्यस्तो विभिन्न कार्यहरू छ त्यसमा पनि है त्यसरी चाहिँ हामीले थोरै थोरै गर्न सके पनि किनकि हामीले चाहिँ जसकै रियलाइजेसन गर्ने कि हामीले है मैले पाप गरेँ अथवा मैले अकुशल कर्महरू गरेँ है मैले मेरो जन्म हेर्ने हो भने अहिले म संसार यो दुःखको लोभमा रहेछु मलाई धेरै दुःखहरूले पिराइरहेको छ अथवा म लगायत अरू प्राणीहरूलाई पनि होइन हामी अब अरू प्राणी पशु प्राणीहरूमा सोचे पनि कस्तो दुःख छ होइन पशुहरूलाई त झनै हामी मनुष्यभन्दा पनि पशुहरूलाई त 10 गुणा बढी दुःख नै छ होइन त्यस कारणले चाहिँ हामीले चाहिँ पाप देशनाहरू चाहिँ हामीले गर्यौँ भने पनि यसले पनि हामीलाई धेरै नै है किनकि यो पाप देशना हामीले गर्नै पर्ने हुन्छ जुन मानौँ न हामीले अब हाम्रो कोठा घर आँगन धेरै फोहोर भइसकेछ भने नि अब त्यसलाई के गर्नु पर्यो त सफा गर्नै पर्यो नि त हैन त्यो सफा गरेर त त्यो सफा हुने चिज हो नि है त्यो सफा नगरे भने त त्यो फोहोरको फ्लो नै रहन्छ झनै फोहोर हुँदै जान्छ त्यही भएर हामीले आफ्नो घर आँगन कति चिटिक्क कति दिन बढालेर पुसेर त्यो औषधि लगाएर धेरै माझेर हामीले कति चिटिक्क बनाउँछौँ किनकि सफा चाहियो हामीलाई है त्यो जस्तै गरेर हामीले हाम्रो चित्त पनि धेरै नै फोहोर भइसकेका छौँ हाम्रो जन्मदेखि हामीले यो अकुशल कर्म अकुशल सोच व्यवहारले गर्दा थुपर्दै अहिलेसम्म हामी धेरै फोहोरहरू छ हाम्रो धेरै चित्तहरू फोहोर भइसकेका छौँ त्यसैले त हामी मोक्ष प्राप्त गर्न सकेनौँ त्यसैले त हाम्रो सुख शान्तिको मार्गमा हामी जानेनौँ त्यो फोहोर भएको कारण त्यही भएर अब हामीले यो फोहोर चित्तलाई शुद्ध कसरी बनाउने कसरी सफा कसरी माझ्ने अब केले माझ्ने है कसरी शुद्ध भन्दा पनि विशुद्ध कसरी बनाउने है त्यही भएर चाहिँ हामीले त्यसलाई एकदमै लाग्नुपर्ने हुन्छ र त्यसलाई के गरेर शुद्ध बनाउने त भन्दा धेरै दर्शनहरू छ धेरै मार्गहरू छ त्यो चिजहरू पनि हामी अभ्यास गर्दै जाने चिन्तन मनन गर्दै जान्ने त्यसरी चाहिँ अब कल्याण मित्र लामा गुरुहरूसँग हामीले चाहिँ श्रवण गर्दै जाने होइन त्यसरी गर्दै अघि गर्दै गएर हाम्रो घर पनि अब धेरै फोहोर भएको घरलाई त हामीले क्षणिकमै झट्कामै हामीले सफा गर्न त सक्दैनौँ नि त त्यसलाई यता सफा गरेर उता सफा गरेर यता टालेर उता टाइम लगाएर बिस्तारै त्यो घरलाई चिटिक्क बनाउन सक्ने हो नि त होइन त्यो फोहोर छ भन्दैमा क्षणिकमै सबै सफा त हुँदैन नि है त्यसरी नै बुझेर चाहिँ हामीले आफ्नो फोहोर चित्तलाई है चाहिँ कसरी शुद्ध बनाउने है कसरी बिस्तारै थोरै भए पनि शुद्ध कसरी बनाउँदै लाने भन्ने सोचमा चाहिँ हामी एकदमै अघि बढ्नुपर्ने हुन्छ है त्यसरी चाहिँ हामीले जान्दै बुझ्दै गऱ्यो भने चाहिँ एकदमै के भनौँ अब हाम्रो अघि भने जस्तै है हाम्रो यो अशुद्ध सोच विचारलाई होइन अब अशुद्ध सोच विचारले गर्दाखेरि हाम्रो व्यवहार पनि त्यसरी नै भइरहेको हुन्छ हाम्रो वचनमा पनि त्यही चिजहरूले जुटिरहेको हुन्छ त्यही भएर हामीले चाहिँ चित्तलाई शुद्ध बनाउने प्रयास गरौँ चित्तलाई शुद्ध बनाउने प्रयास गऱ्यो भने हाम्रो वचन हाम्रो व्यवहार त्यसै शुद्ध भएर जानेछ त्यस कारणले है अनि हामीले चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि अब सुनिहाल्यो सुन्दाखेरि पनि अब हामी सबै अब हिमाली भेक हामी सबैजना अब धर्ममा चाहिँ एकदम आशावादी भएका होइन भगवान् बुद्ध भन्ने बित्तिकै हाम्रो आङसिङ नहुने खालको हामी सबैजना त्यस्तो छौँ र सबैजना त्यस्तो हुँदैन जब अब त्यस्तो भएको कारणले चाहिँ होइन अनि हामीले चाहिँ उहाँले दिनुभएको जुन दर्शन छ मार्ग छ त्यो अहिले हामीले सुन्दाखेरि त है यो त हामीले गर्नै पर्ने रहेछ अपनाउनै पर्ने रहेछ सिक्नै पर्ने रहेछ जस्तो सायद तपाईँहरूलाई पनि लागिरह्यो होला म आफूलाई पनि लागिरहेछु है म आफै पनि अब यो चाहिँ मैले चाहिँ जसरी पनि थोरै भयो भने मैले यसलाई चाहिँ अघि बढाउनै पर्छ यो शिक्षा मैले लिनै पर्छ भन्ने मेरो पनि सोचमा आइरहेको छ हजुरहरूको पनि सायद आइरहेको नै होला तर हामी यस्तो छौँ कि हाम्रो स्वभाव के मान्छेको स्वभाव नै यस्तो गाह्रो छ कि फेरि एक कानले दुईवटा कान छ हामीसँग एउटा कानले सुने फेरि अर्को कानले हामी फुत्त भ्यालिहाल्छौँ कि हामी त्यस्तो खालको पो त छ फेरि है एउटै कान भएको भए त ठिक हुन्थ्यो त दुईवटा कान भएर हामीलाई गाह्रो नै छ फेरि तर हामी ल सुन्दाखेरि त ल भयो भगवान् बुद्ध ल दर्शन गराउनुहोस् हामीलाई त एकदमै ब्लेसिङ दिनुहोस् होइन एकदमै आशीर्वाद दिनुहोस् भन्ने यस्तो एउटा हाम्रो तन मन सब लाग्छौँ तर फेरि त्यसको सकेर क्षणिकपछि एउटा कारणवश हामी रिसाइसकेको हुन्छौँ एउटा कारणवश हामीले केही न केही भइसकेको हुन्छौँ फेरि हामी है
त्यस कारणले चाहिँ अब हुन त अब हामी मनुष्य हो, घर परिवार आफ्नो व्यवसाय धेरै गाह्रोहरू छ, धेरै सामना गर्नु पर्छ हामीले। तर अब हामीले एक दिनमा 24 घण्टा है, अब हामी 24 घण्टामा अब 12 घण्टा सुत्छौँ नै भन्थ्यौँ अथवा के, र 12 घण्टा पनि हामी बिउजिँदाखेरि त्यो भित्र चाहिँ अब हाम्रो अब काम दाम अब धेरै कामहरू छ, हामीले पनि धेरै होइन अब के भन्ने अब फेसिङ गर्नुपर्ने होइन, अब घर व्यवहार चलाउनु पर्ने, व्यवसाय चलाउनु पर्ने, काम रोजगार धेरै छ। तर पनि त्यो भित्र पनि है बिजी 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 भित्र पनि हामीले 10-15 मिनट मात्र भए पनि 24 घण्टामा 10-15 मिनट मात्र भए पनि हामीले चाहिँ आफूलाई आफूलाई निहाल्ने होइन, आफूलाई आफूलाई एउटा चर्चा गर्ने होइन, मैले चाहिँ कस्तो कर्महरू गर्दै रहेछ त, दिनभरि मैले के गरेछु त, कस्तो कस्तो सोच भोगेको छु त होइन, भगवान बुद्धको दर्शनसँग चाहिँ कतिको मेल खाएको छ त भन्ने चर्चा चाहिँ आफूमा एक दिनमा, अब यसलाई चाहिँ हामीले ध्यान पनि भन्छौँ होइन, बोट भाषामा यसलाई गम भनिन्छ, हामीले ध्यान भनिन्छ होइन, चाहिँ हामीले त्यसरी चाहिँ गर्नै पर्ने, एकदम साधना गर्नै पर्ने, अभ्यास गर्नै पर्ने। त्यसरी गर्दै गयो भने अब अहिले चाहिँ सोच्नु सक्ला म कस्तो बिजी छु होइन, म एकदमै धेरै काम दाम छु, कहाँ त भ्याउँछ भन्ने एउटा हुन सकिन्छ अहिले तपाईँलाई होइन, त्यस्तो हुन पनि सकिन्छ, किनकि त्यो कुरा पनि ठिक पनि हो, तपाईँहरू सबैजना अब आफ्नो घर परिवार आफ्नो व्यवसायसँग धेरै नै बिजी हुनुहुन्छ। तर त्यो बिजी मार्फत पनि हामीले चाहिँ 10-15 मिनट भए पनि कम्तीमा एउटा टाइम निकालेर तपाईँले त्यसलाई एउटा बानी बसाउनुहोस् है। त्यो बानी बस्दै गयो भने जे चिजको पनि आफूले त्यसमा एकदमै बानी बस्यो भने त्यसको एकदम लत लाग्छ कि। मानौँ न अब अहिले रक्सी खाने, धेरै रक्सी खाने मान्छेहरूलाई उहाँलाई थाहा छ होला नि होइन, यो रक्सीले त मेरो ज्यानै लिन्छ भनेर पनि है, उहाँले नजानेर त खाँदैन होला, तर पनि अब के भन्ने त्यसमा लत लागिसकेपछि मनले मान्दैन है, त्यो खाँदै जान्छ, लत पर्दै जान्छ, थाहा नै होस् नै उठ्दै जान्छ, त्यो लत पर्ने त हो नि है। त्यसरी नै हामीले पनि अब यो धर्म श्रवण गर्ने, चिन्तन मनन गर्ने र अभ्यास नै गर्ने होइन, त्यसरी गर्दै गयो भने त्यसमा पनि हामी लत लाग्छौँ। त्यो नगर्दा कहाँ केही नपुगेको कि, आज मैले केही गर्न सकेन कि, केही अपुग भयो कि भन्ने खालको फेरि हामीले त्यो चिजहरू पनि हामीले त्यसलाई हामी बानी बसाल्यौँ भने हामीले चाहिँ टिबेटन भाषामा यसलाई घोम्सी भनिन्छ। घोम्सी भनेको कारण चाहिँ बानी बसाल्नु, बानी पर्नु है। हामी जे चिजमा पनि बानी पर्दै गयो भने त्यो कस्तो अपुग हुन्छ नि त, किन आफू बानी त्यसमा परिसक्यो, त्यो नगर्दाखेरि। जस्तै अहिले रक्सी खानेको हामी जुन को कुरा गरौँ, उहाँले त्यो नखाँदाखेरि सायद उहाँलाई धेरै गाह्रो हुन्छ होला है त, उहाँले त्यो चिजले राम्रो चिज होइन भन्दा थाहा हुँदा फेरि उहाँहरू त्यहीँ पुगिन्छ होइन, त्यही उहाँहरूको कार्य हुन्छ, किनकि उहाँहरूलाई त्यति बेला अलिकति गाह्रो अथवा अपुगको एउटा महसुस हुन्छ नि त। त्यसरी हामीले पनि यो भगवान बुद्धको धर्म दर्शन हामीलाई त्यति महत्त्वपूर्ण लागिसकेपछि होइन, यही नै रहेछ मेरो संसार, यसले नै मलाई मुक्त दिने रहेछ भन्ने चाहिँ एकदमै श्रद्धा भक्ति हामीमा उम्जिसक्यो भने पछि पनि हामीले त्यसलाई श्रवण गरेन, त्यसलाई चाहिँ हामीले चाहिँ अभ्यास गरेन, त्यसलाई चर्चा गरेन भने फेरि केही अर्थ नै रहेन, त्यो अर्थहीन नै रह्यो। त्यही भएर यसलाई हामीले एउटा एकदमै अर्थ महत्त्वपूर्ण रूपको ढङ्गले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के भन्छ दैनिक चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बानी बसाल्नै पर्छ है त। त्यसरी बानी बसाल्दै गयो भने त्यो धेरै समय पनि पर्दैन, मतलब किनकि तपाईँहरू अब एकदमै व्यस्तता हुनुहुन्छ नि त, त्यही भएर अब धेरै समय त निकाल्ने कुरा नै आएन होइन। अब पाइहाल्यो त झन् राम्रो भयो, नपाइन् तापनि हामीले 10-15 मिनट त सोच्यो भने त अब हामीले निकाल्ने कोसिस नै गऱ्यो भने त सायद निकाल्न सक्ला पनि है। त्यही भएर चाहिँ हामीले चाहिँ यसरी चाहिँ चिन्तन मनन र अभ्यास है, सुनेर मात्र चाहिँ सायद त्यो नहुने हो कि जस्तो पनि लाग्छ। र सुनेको चिजलाई, आफूले बुझेको चिजलाई है, आफूले श्रवण गरेको चिजलाई चिन्तन मनन गर्नुहोस् र त्यसलाई चाहिँ बार अभ्यासमा ल्याउनुहोस् है, यसले नै तपाईँहरूलाई एकदमै लाभ गरिन्छ। र अब यति भन्दा सायद अब त्यही भएर है, अब हामीले दुःख पीडा गरेर धेरै कुराहरू गऱ्यौँ है। अब त्यसरी नै अब हाम्रो यी साना सोचहरूले, जस्तै अघि मैले अब अहिले समग्रमा भन्नुभन्दा हामी असन्तुष्ट छौँ, त्यही भएर हामी सन्तुष्ट हुन हामी सिकौँ। हामी एकदमै आशावादी छौँ, त्यसरी कम आशा गर्ने बानी बसालौँ हामीले है। हामीले धेरै अरूको चर्चा गर्छौँ, अरूको चर्चा गर्ने क्रम पनि कम गरेर आफूले चर्चा गर्ने क्रम चाहिँ हामीले अघि बढाउँ
है। यी चिजहरू नै हामीले गर्न नजानेको रे, सोच्न नजानेको अज्ञानताको कारणले हामीले र यसलाई चाहिँ दुःखको रूपमा लिएर, एउटा अशान्तिको रूपमा लिएर, चाहना शान्ति तर हाम्रो कार्य के भइरहेको छ, अशान्तिको कार्य भइरहेछ, अशान्तिको सोचमा हामी दौडिरहेका छौँ। बरु आफ्नो सोचलाई नै सहज ढङ्गले ल्याएर शान्तिको रूपमा, सन्तुष्टको रूपमा, है। आशा त हुन्छ तर आशा अलिकति आशा बिनै त हुँदैन, हामी मनुष्य भएको कारणले आशा त पलाइहाल्छ, तर अलिकति भयो भने कम आशा। यी हाम्रो आफ्नै सोचको, आफ्नै व्यवहारको ढङ्गले नै हामीलाई दुःख दिएको रहेछ। तर हामीले के मान्छौँ भनेपछि दुःख भनेको कतै बाहिरबाट, अरूबाट, है, त्यसरी न त्यसरी आएको कि भने हामी त्यस्तो मान्छौँ, तर त्यो होइन रहेछ वास्तविकमा। त्यो हाम्रो गलत सोच रहेछ, है। हामीले आफ्नो आत्मालाई नै बुझाउनु पर्ने, आफ्नो आत्मालाई नै सिकाउनु पर्ने चाहिँ रहेछ, किनकि हाम्रो आत्मा नै गलत फ्रेम भएको रहेछ। त्यही कारणले हामीले यी अकुशल सोच, है, यी कुकर्महरू चाहिँ हामीले चाहिँ थोरैभन्दा थोरै अब हामीलाई आउँदा आइहाल्छ, होइन। हामी पनि अब पृथक जन्तु हो, तर पनि त्यसलाई चाहिँ आउँदाखेरि चाहिँ क्षणिकमा भए पनि हामीले चिन्ने कोसिस गरौँ, त्यसलाई बुझ्ने कोसिस गरौँ, है। यो त मैले गर्नुहुन्न, है, यसले त मलाई त दुःख दिन्छ, मलाई नै गाह्रो बनाउँछ, मलाई नै पीडा दिनेको यो चाहिँ कारणहरू रहेछ भनेर चाहिँ हामीले यसलाई अध्ययन गर्ने, है, चाहिँ हामीले एकदमै सोच होस, है, पुर्याउनु पर्ने चाहिँ एकदमै जरुरत छ कि हामीलाई सुख चाहियो भने, है, दुःख चाहेनौँ भने यसरी नै हामीले दुःखको मार्गहरू, है, कम गर्दै जानेको एउटा सोच पनि हो, मार्ग पनि हो, है। र बरु हामीले अब के सोच्ने त, होइन भन्दाखेरि चाहिँ अब हामीले चाहिँ एकदमै के अब जति सक्छ हुन त अब हामी भगवानको उहाँले बोधिसत्वहरूले अथवा आर्य अथवा बुद्ध भगवानले जसरी सोच्नु त्यस्तो त हामीमा त एउटा अब हामीमा त्यस्तो शक्ति नै छैन, तर पनि थोरै भन्दा पनि थोरै दया माया करुणाको भाव त हामीमा जाग्छौँ, हामीले जगायौँ भने, है। कहिले कहिले हामी त्यो चिज पनि बिर्सिन्छौँ, है। हामीले अकुशल कर्मको सोचहरू चाहिँ एकदमै सजिलो गरेर उत्पन्न भइहाल्छ कि हामीमा, किनकि हामीले यो कयौँ जन्मदेखि हाम्रो यो संस्कार बसेको छ कि, है। रिस झक्कै उठिहाल्ने, होइन, राग दोष मोह झक्कै उठिहाल्ने, है। त्यो चाहिँ हामीलाई एकदमै सजिलो गरेर आइहाल्छ, तर हामी जुन यो दया माया करुणाको भाव चाहिँ एकदमै कमै मात्र हामीमा उठिन्छ, किनकि हामीले त्यो संस्कार चाहिँ एकदमै कम बनाएको छ, है। त्यही भएर चाहिँ हामीले चाहिँ अब अघि बढाउने मार्ग चाहिँ के रहेछ त भन्दा दया माया करुणाको भावहरू चाहिँ, है। अब हामीले हुन त अब संसारको सबै प्राणीलाई नै हामीले अब दया माया करुणा गरेर त हामी त अब त्यो मार्गमा हामी हिँड्न नसके तापनि तर हाम्रो सोच त ठुलो बढाउन सक्छौँ हामीले, होइन। हामीले प्रत्यक्ष गएर चाहिँ त्यसमा सबै दुखी व्यक्तिहरूलाई परिपूर्ति त हामीले गर्न नसक्ला, तर पनि हाम्रो यो सोच यति फराकिलो बनाउन सक्छ कि सबै प्राणीहरूले सुख चाहेको एउटै हो। हामीले जे जस्तो चाहन्छ हामी सुख चाहन्छौँ, दुःख चाहँदैन। त्यो जस्तै गरेर हामी जस्ता त हो सबै प्राणीहरू भनेर त्यो सोच, त्यो विचार चाहिँ हामीमा एकदमै आइपर्ने रहेछ। एउटै त हो नि, होइन। मलाई पीडा हुन्छ त उसलाई किन हुँदैन, यो कुराले मलाई पीडा हुन्छ त यो कुराले उसलाई किन पीडा हुँदैन भन्ने भाव सोच चाहिँ हामीमा चाहिँ एकदमै आउनु नै पर्ने रहेछ। र हामी यो चिजहरू कहिले कहिले बिर्सिन्छौँ, है। नबिर्सिकन हामीले चाहिँ सक्यो भने चाहिँ अब हामीले गएर नै सहयोग नै गर्ने, नसके तापनि एउटा आफ्नो एकदमै ठुलो सोचले भनौँ न, होइन, एकदमै फराकिलो सोचको ढङ्गले हेरेर, है, सबैलाई शान्ति मिलोस्, सबैलाई सुख होस्, उसलाई यस्तो दुःख परेको रहेछ, यो दुःखबाट चाँडै नै मुक्त हुनुहोस्, होइन। उसको पीडा नै मेरो पीडा जै हामीले एउटा के अनुभव गरेर, है, उसको पीडा किन मेरो पीडा होइन, किनकि हामी संसारको प्राणीहरू त सबैले सुख चाहेका नै हुन्, आफूले जे चाहेको सबै एउटै त हो नि, है भनेर चाहिँ हामीले एउटा भावना मात्र गर्न सके पनि प्रत्यक्ष गएर हामी सहयोग गर्न नसके तापनि अब एक दुईजनालाई 4-5 जनाले गएर सके त त्योभन्दा ठुलो कुरा के रह्यो र, त्योभन्दा राम्रो कुरा के रह्यो र। तर नसके तापनि त्यो सबैमा क्षमता हुँदैन, होइन। नभएपछि हामीले चाहिँ एउटा चित्त शुद्धको भावना भए पनि गरे भने त्यसले पनि हामीलाई धेरै लाभ हुन्छ, धेरै त्यो पुण्य हुन्छ, है। त्यही भएर चाहिँ हामीले चाहिँ एकदमै एउटा के आफू एउटा एकदमै
अरूको प्रेरणाको रूप लिन सक्ने हैन। त्यसरी एकले सोच्यो, दुईले सोच्यो, तीनले सोच्यो त हाम्रो यो संसार त्यतिकै त रमाइलो भइहाल्यो है। एक्लै सहयोग गर्यो, एक्लै मित्र त बढायो हैन। तर त्यो सोच भन्दा नि हाम्रो सोच चाहिँ अलिकति एकदमै साँगुरो सोच हुँदै यसले मलाई यस्तो पो भन्यो, उस्तो पो गर्यो, यस्तो पो गर्यो। खालि हामीमा चाहिँ त्यो चिजहरू कि है, त्यो सोच, त्यो विचार, त्यो ढङ्ग चाहिँ हामीलाई धेरै भन्दा धेरै आएको कारणले अहिले हामी एकदमै के भन्नु, अब शान्ति भनौँ न होइन। हामीले है अब संसारमै एकदमै गाह्रो होइन। अब अहिले पनि अब रोग महामारीले कति गाह्रो बनाइरहेको छ हामीहरूलाई होइन। त्यसो जोस् पहिला भन्दा नि अब 5-10 वर्ष अगाडि र अहिलेको पनि तुलना गऱ्यौँ कति फरक खालको, कति गाह्रोपनाहरू अहिले महामारी नै सोच्यो पनि कति गाह्रो बनायो हामी सबै संसारका प्राणी, संसारका प्राणीलाई नै होइन। त्यसरी नै हाम्रो दिन दुःख गाह्रोपनाहरू त बढ्दै गइरहेको छ नि त है। अनि हामी एक आपसमा किनकि भन्दाखेरि दया माया करुणाको भावहरू हामीमा, अनि हामी एकदमै विश्वासको भावहरू कम हुँदै गइरहेको छ हाम्रो है। त्यही कारणले नै हाम्रो झन् पीडा दुःखहरू झन् बढ्दै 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 है गएको। यी पनि भगवान् बुद्धका दर्शनहरूलाई पनि हामीले चाहिँ एकदमै निहालेर सक्दो चाहिँ हाम्रो एकदमै फराकिलो सोच है, एकदम फराकिलो सोच। त्यसरी किनकि अब सबैको परिवार हुन्छ, सबैको इष्टमित्र हुन्छ होइन। सबैलाई चाहिँ अब के यो मेरो यो तिम्रो भन्ने हामीमा त कस्तो के भन्छ अब छुट हुन्छ नि एउटा है, मेरो तेरो हाम्रोलाई राम्रो हुनुपर्छ, अरूलाई त ठिकै छ भन्ने खालको हामीमा त कस्तो त्यस्तो सोचहरू छ नि त। त्यस्तो नभएर है हामीले चाहिँ सबै प्राणीको चाहना, अब अरू केही नसोच नगरे पनि सबै संसारको प्राणीको त चाहना त सुख नै हो नि। त्यही भएर सुख नै होस् भनेर हामीले प्रार्थना मात्र गरिदिने होइन, एउटा भावना मात्र बोकिदिए पनि त्यसले पनि हामीलाई धेरै सुख शान्ति, धेरै अब हाम्रो पछिल्लो होइन हाम्रो पूर्ण जुनीको लागि भए पनि एउटा एकदमै संस्कार, राम्रो संस्कार, कुशल कर्मको संस्कार है, एउटा एकदम पुण्य चाहिँ भइरहेको छ हामीलाई। अझै सक्यो भने त हामीले अघि मैले भने जस्तै 2-4जनालाई भए पनि हामी प्रत्यक्ष सहयोग गर्न तपाईँहरूले गरिरहेका पनि छौँ, अझै पनि त्यसरी गरिरह्यो भने पुण्य नै यही नै हो होइन। हामीले सोच्नुपर्ने राम्रो कुशल कर्म, राम्रो सोचहरू होइन। हाम्रो जुन अब अघिदेखि हामी कुशल कर्म गर्नुपर्छ अनि राम्रो भावना सोचहरू लिनुपर्छ भनेको यो सोचहरू चाहिँ यसरी नै होइन हामीले चाहिँ अघि बढायौँ भने जुन सोच, राम्रो सोच, कुशल कर्म अगाडि बढ्दै गयो भने त्यस क्रम नै अकुशल सोच, दुःख, पीडाहरू कम हुँदै जाने हो है। त्यो पीडाको मार्ग आफ्नो, खुसी कर्म, राम्रो कर्मको मार्ग अर्को होइन, एउटै हो। जहाँ सुख छ त त्यहाँ दुःख छैन, जहाँ दुःख छ त त्यहाँ सुख छैन, एउटै हो है। त्यही भएर हामीले चाहिँ पीडा दिने यी मार्गहरू चाहिँ हामीले कम गर्दै गयो भने हाम्रो चाहनाको सुख मार्गहरू हामी अघि बढ्दै जान्छौँ। न एक दिन दुःखको नाम नै हटेर सुख नै सुखमय पनि हामी पाउन सक्छौँ।